समादरणीय दर्शक श्रोतावृन्दहरू नमस्ते अभिवादन। त दर्शक श्रोतावृन्दहरू, हामी सदा चाहिँ अध्यात्म सम्बन्धीका विविध विषयको बारेमा चर्चा गर्ने क्रममा आज हामी ध्यान, योग र पूजा पाठ सम्बन्धी विशेष गरी आउन सक्ने समस्याहरू र हुन सक्ने त्यस्ता कठिनाइहरूको सन्दर्भमा हामी चर्चा गर्न जाँदैछौँ। त आउनुहोस् धर्मानुरागी सज्जन श्रोतावृन्द, विशेष गरी हामी हिन्दू धर्मशास्त्र ग्रन्थमा आधारित सनातन परम्परा जो 16 संस्कारमा युक्त रहेका छौँ, हाम्रा सदाचारका नियमहरू तिनै रहेका छन्। हामी हाम्रो सनातन हिन्दू धर्मशास्त्र ग्रन्थहरूले बताए बमोजिम नीति निर्देशन गरे अनुसार हाम्रा विशेष गरी ईश्वरप्रति, भगवानप्रति आस्था प्रकट गर्ने, श्रद्धा राख्ने विविध किसिमका हाम्रा बाटाहरू रहेका छन्। विविध किसिमका आफ्ना आफ्नै समय अनुकूल तरिकाहरू रहेका छन्। हामी कोही पाठ पूजा गरेर आस्था प्रकट गर्छौँ, कोही ध्यान गरेर आस्था प्रकट गर्छौँ, कोही मन्त्र जपेर आस्था प्रकट गर्छौँ, त्यस्तै कोही विशेष गरी स्तुति गान र प्रार्थनाहरू गरेर आस्था प्रकट गर्छौँ। भने यस्तै हाम्रो हिन्दू सनातन धर्मशास्त्र ग्रन्थले निर्देशन गरे बमोजिम 4 आश्रमहरू रहेका छन्। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यी 4 आश्रमका आफ्नै किसिमका सदाचारहरू रहेका छन्। ती सदाचारहरू मध्ये कुनै न कुनै एउटा आश्रमको सदाचारमा हामी रहेर हामी ईश्वरप्रति श्रद्धा भाव प्रकट गर्ने गर्दछौँ। पाठ पूजा, ध्यान, जप, आराधना, स्तुति गान, मन्त्र जप, तन्त्र साधना जुन भए तापनि हाम्रो श्रद्धा, आस्था, विश्वास र एउटा समय अनुकूल र परिस्थिति अनुकूल हामीले ईश्वरप्रति श्रद्धा प्रकट गर्ने आफ्नै किसिमका तरिकाहरू रहेका छन्। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यसरी ईश्वरप्रति श्रद्धा प्रकट गर्दा अथवा पाठ गर्दा, पूजा गर्दा, ध्यान गर्दा, मन्त्र जप्दा, स्तुति गान गर्दा हामी सबैले गर्छौँ आफ्नो समय अनुकूल। तथापि हामी सबै सनातन हिन्दू धर्मशास्त्र ग्रन्थमा परिपूर्ण अथवा पूर्णता गहिरो रूपमा अध्ययन सबैमा परिपूर्ण नहुन पनि सक्छ। त्यसको कारणले गर्दाखेरि हाम्रा कतै पाठ पूजा, ध्यान, जप, प्रार्थना, स्तुति, वन्दना मा कुनै किसिमका विचलनहरू आएका हुन सक्छन्, आउँछन्। यस्तो अवस्थामा हामीमा विविध किसिमका भ्रमहरू पनि पर्न सक्छन्। जस्तो पाठ पूजा गर्दै गयो, ध्यान गर्दै गयो, जप गर्दै गयो, मन्त्र जप्दै गयो, स्तुति गान गर्दै गयो, यो नियमित हामी गर्ने गर्दछौँ र यसरी गर्ने क्रममा पूर्ण रूपमा सबैमा गहिरो वेद वेदान्तको अध्ययन नहुन पनि सक्छ, किनकि सबैलाई यो अनुकूल अथवा यो फुर्सद अथवा यो समय नपुगेको पनि हुन सक्छ। तथापि हामी आफूसँग जे जति श्रद्धा छ, जे जति समय छ, जे जति ज्ञान छ, जे जति सिप छ, ईश्वरप्रति श्रद्धा भाव व्यक्त गर्ने त्यसअनुसार गरिरहेका हुन्छौँ। र यसरी प्रकट गर्दा, ईश्वरप्रति श्रद्धा भाव प्रकट गर्दा, पूजा गर्दा, ध्यान गर्दा, जप गर्दा, स्तुति गर्दा विविध किसिमका समस्याहरू पनि आउन सक्छन्। हामीमा श्रुति भ्रम, दृष्टि भ्रम, चिन्तन भ्रम जस्ता कुराहरू पनि आउन सक्छन्। साधना गर्दै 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 जाँदा तन्त्र साधनामा त झनै बढी समस्या यस्ताहरू आउँछन्। जो तन्त्र साधकहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि भोगिसक्नु भएको छ। किनकि तन्त्र साधनामा त तपाईँको के हुन्छ भने हामी जब साधनामा लाग्दछौँ, जुन बाटो भए पनि, भक्ति योग भए पनि, ज्ञान योग भए पनि, कर्म योग भए पनि, हठ योग भए पनि, जुनसुकै योगहरू हुन्, जुनसुकै योगमा आधारित तन्त्र साधना होस्, विशेष गरी यस्ता किसिम साधना गर्दै जाँदा जति हामी मन्त्र जप्दै जान्छौँ अथवा आराधना गर्दै जान्छौँ, स्तुति गान गर्दै जान्छौँ र आफ्ना इष्टदेवलाई जति आराधना गर्दै जान्छौँ, त्यति नै त्यो श्रद्धा भाव प्रकट गर्ने समयमा विविध किसिमका समस्याहरू पनि देखा पर्छन्। र त्यसमा के हुन्छ भने समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द, हामीमा गहिरो शास्त्रीय अध्ययन सबैमा परिपूर्ण नहुन पनि सक्छ, जसको कारणले पूजा गर्दै जाँदा अथवा ध्यान गर्दै जाँदा, मन्त्र जप्दै जाँदा विविध किसिमका अनुभूतिहरू हुने, विविध किसिमका सङ्केतहरू आफूलाई महसुस हुने, जस्तो
अङ्गहरू फुर्ने, सपनाहरू धेरै देख्ने अथवा सपनाहरूका कुरामा बढी विचलन अथवा चिन्तित हुने लगायतका जस्ता समस्याहरू पनि आउन थाल्छन्। अझ यसमा तन्त्र साधना अथवा तन्त्र साधकहरूका निमित्त त यो झनै विकराल रूप पनि बन्न सक्छ। र यसमा के हुन्छ भने विशेष गरी हाम्रो साधक जो हुनुहुन्छ, साधकहरू अथवा तपाईँ हामी सबै साधक हौँ, आफ्नो समय अनुकूल साधना गरिरहेकै हुन्छौँ, यसमा कुनै सन्देह छैन। तथापि साधना गर्दा गर्दै विविध किसिमका समस्याहरू आउन सक्छन्। जस्तो साधनाको समयमा तपाईँ हाम्रा कुन क्षेत्रका साधना छन्, जस्तो पूजापाठको हो कि स्तुति गान हो कि मन्त्र जपको हो कि ध्यानको हो कि कुन माध्यमबाट हामी आराधना गरिरहेका छौँ, त्यस क्षेत्रमा हामीलाई हामीमा कहिलेकाहीँ श्रुति भ्रम, दृष्टि भ्रम, चिन्तन भ्रम, विविध किसिमका चाहिँ नकारात्मक ऊर्जाहरूले हामीलाई, हाम्रो ध्यानलाई, हाम्रो जपलाई, हाम्रो पाठलाई अथवा हाम्रो पारायणलाई, हाम्रो उपासनालाई चाहिँ बाधा पुर्याइरहेको हुन्छ, हामीलाई विचलनमा ल्याउन खोज्छ। तन्त्र साधनामा त यस्ता झन् धेरै समस्याहरू हुन्छन् र यस्ता विकराल समस्याहरू अथवा यस्ता किसिमका विचलनमा ल्याउने नकारात्मक ऊर्जाहरूले हामीलाई दबाउन खोज्छ। किनकि जति हामी अघि बढ्न खोज्छौँ त्यति नै हामीलाई यसले यस्ता नकारात्मक ऊर्जाहरूले चारैतिरबाट घेरेर दबाउन पनि खोज्छन्। र यस्तो अवस्थामा मेरो ध्यानको, मेरो जपको, मेरो पूजाको उपलब्धि नै यही रहेछ, यस्तै किसिमका सङ्केतहरू मलाई मिल्न थाले। अब परिपूर्ण भयो, म भगवानको प्रिय पात्र भने मलाई चाहिँ विविध किसिमका सङ्केतहरू यसरी आउन थाले भनेर हामीले आफ्नो पूजाको, पाठको, ध्यानको, स्तुतिको, मन्त्र जपको परिणाम नै यही हो भन्नतिर यदि हामी लाग्यौँ भने हामी अवश्य पनि त्रुटि हुन्छौँ। किनकि त्यति सजिलै, त्यति सहज रूपमा त्यस्ता किसिमका ईश्वरीय गुण र ईश्वरीय भावहरू सजिलै प्राप्त हुने सम्भावना रहँदैन। ताकि के हो त भन्दा हाम्रो साधनाले निरन्तर रूपमा अघि बढ्दै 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 गइसकेपछि त्यो चरम बिन्दु हुन्छ। हेर्नुहोस्, ईश्वरीय गुण प्राप्त गर्न त्यति सहज परिस्थिति, जति हामी शब्दले भन्छौँ, जति हामी चित्रमय गुणहरू देख्छौँ, जति हामी समाजमा सुन्दछौँ, जति हामी शास्त्रीय कुरा वचनहरू सुनिरहेका हुन्छौँ, यस्ता कुराहरूबाट हामी प्रभावित भएर साधना गरिरहेका पनि हुन्छौँ। शास्त्रले नै हो हामीलाई प्रेरणा दिने। र यसरी साधना गर्दा गर्दै 1 महिना, 2 महिना, 3 महिना अथवा 1 वर्ष, 1.5 वर्षमा कुनै किसिमका उपलब्धिहरू यदि देखियो भने त्यसैलाई उपलब्धि ठान्नु। जुन हामीलाई नकारात्मक ऊर्जाले दबाउन खोजिरहेको हुन्छ अथवा हाम्रो साधनालाई विचलनमा ल्याउन खोजिरहेको हुन्छ, बाधा पुर्याउन खोजिरहेको हुन्छ, त्यस्तो अवस्थालाई नै हामीले मेरो ध्यानको, पूजाको, पाठको, जपको परिणाम यही हो, उपलब्धि यही रहेछ भन्नतिर यदि हामी लाग्यौँ भने हामी कमजोर अवस्थामा पुग्छौँ र हाम्रो साधना परिपूर्ण हुन सक्दैन। त्यसलाई हामीले केलाउन पनि सक्दैनौँ। हामीमा आउने विविध किसिमका सङ्केतहरूलाई पनि हामीले छान्न सक्दैनौँ। कुन सही हो, कुन गलत हो भन्ने कुरा पनि हामी छुट्याउन असजिलो अवस्थामा पुग्न सक्छौँ। त्यसैले समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हामीले विशेष गरी आफ्नो साधनालाई निरन्तरता दिँदै जानुपर्छ। यदि त्यस्ता किसिमका विचलनहरू आए, अत्यन्तै बाधाहरू पर्न गए अथवा आफ्नो साधनालाई अगाडि बढाउनै नसक्ने परिस्थिति पनि हुनसक्छ कहिलेकाहीँ, यदि त्यस्तो अवस्थामा सामान्य एउटा उपाय के गर्न सकिन्छ भने आफ्नो साधनाको विधिलाई थोरै परिवर्तन गर्न सकिन्छ, स्थानलाई परिवर्तन गर्न सकिन्छ, अनि त्यसपछि समयलाई परिवर्तन गरेर आफ्नो निरन्तर साधनालाई अगाडि बढाउने पहिलो चरण हो। यदि त्यो प्रयासमा पनि आफू असफल भयो भने विशेष गरी जो दक्ष साधकहरू हुनुहुन्छ अथवा जो साधनामा दक्षता हासिल गरिसक्नु भएको मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह सुझाव पनि लिन सकिन्छ। ताकि मलाई यस्ता किसिमका समस्याहरू साधनामा परिरहेका छन्, कसरी यसलाई चाहिँ निराकरण गर्ने अथवा यसलाई चिरेर अथवा यसलाई किनारा लगाएर कसरी अघि बढ्ने भन्ने कुराहरू पनि हामीले चर्चाको रूपमा लिन अथवा ल्याउन सक्दछौँ। र समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हामीले यस्ता किसिमका विषयवस्तुहरूलाई नै परिणाममुखी हो अथवा चाहिँ म ईश्वरप्रतिको मेरो साधना परिपूर्ण भएछ, अब मलाई विविध किसिमका सङ्केतहरू मिल्न थाले, भ्रमहरू पर्न थाले अथवा यस्ता चाहिँ विविध किसिमका अनुभूतिहरू मलाई हुन थाले भनेर हामीले त्यसैलाई परिणाम मान्न थाल्यौँ भने चाहिँ हामी पछाडि पर्छौँ अवश्य पनि। र परिणाम आउँछन्, तर ती परिणामहरूलाई हामीले बिस्तारै केलाउँदै लान सक्नुपर्ने हुन्छ।
कुन सही हो र कतिसम्म तथ्य छ, कतिसम्म त्यसमा सत्यता छ भन्ने कुरा तपाईँ हामीले केलाउँदै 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 जाने प्रक्रियालाई पनि हामीले साथ अँगालो हाल्नुपर्ने हुन्छ। यो केलाउँदै जाने प्रक्रियालाई हामीले आत्मसात गरेर अनि आफू निर्दिष्ट भएर, आफू एकदम निश्चित भएर, आफ्नो साधनाप्रति आफ्नो जुन विश्वास छ त्यो आफ्नो साधनाप्रतिको जुन विश्वासमा तुषारपात नहुने ढङ्गले हामीले ती अनुभूतिहरूलाई, ती सङ्केतहरूलाई, त्यस्ता सङ्केतहरूलाई जो अलौकिक सङ्केतहरू हुन्छन्, दैवी सङ्केतहरू हुन सक्छन् र दैवी सङ्केत नभएर कुनै किसिमका आफ्नो साधनामा विचलन पुर्याउने, बाधा पुर्याउने अनेक किसिमका नकारात्मक ऊर्जाहरू, नकारात्मक गुणहरू पनि हुन सक्छन्। कहिलेकाहीँ नकारात्मक गुणहरूले पनि सकारात्मक जस्तो बनेर आफूलाई भ्रममा पारिदिन्छन्। हेर्नुहोस्, यी साधकहरूलाई विविध किसिमका समस्याहरू आउने गर्दछन् र यो समस्या आउँदा आउँदै साधनाको समयमा यस्ता आएका समस्याहरूले, कहिलेकाहीँ नकारात्मक समस्याले, नकारात्मक एउटा चाहिँ आक्रमणले पनि तपाईँ हामीलाई सकारात्मक जस्तो भ्रममा पारिदिन्छन् र हामी साधनालाई नै मेरो परिपूर्ण भएछ साधना भनेर लागि पर्दछौँ र त्यसैले परिणाम ठान्न थाल्दछौँ। वास्तवमा शाश्वत दैवीय सत्य अलौकिक गुण जसलाई हामी केलाउने तर्फ अघि बढ्नुपर्ने हुन्छ र कतिसम्म शाश्वत मलाई प्राप्त भएको अनुभूति अथवा मलाई प्राप्त भएको सङ्केत कतिसम्म तथ्यपूर्ण छ भन्ने कुरालाई पनि तपाईँ हामीले नै केलाउनु पर्ने हुन्छ। अर्काले केलाइदिँदैन, अर्काले बुझिदिँदैन। त्यसैले समादरणीय सज्जन श्रोतावृन्द, भक्तवृन्द, यो विशेष गरी हाम्रा साधना गर्ने जस्तो अष्टाङ्ग योगका विधिहरू पनि रहेका छन्। व्यायाम, अब जस्तो भनौँ अष्टाङ्ग योगको विधिमा विशेष गरी यम, नियम, आसन, प्राणायाम, ध्यान, धारणा, सिद्धि, समाधि, यसका पनि दुईटा पाटाहरू रहे। एउटा त हामी शारीरिक व्यायामतर्फ पनि जान्छौँ भने अर्को त्यही व्यायामलाई अथवा त्यही योगलाई हामी साधनाको क्षेत्र पनि बनाउन सक्दछौँ। ईश्वरीय अलौकिक गुण प्राप्तिका निमित्त आफू समर्पित हुने एउटा माध्यम पनि बनाउन सक्दछौँ र यो पतञ्जलिद्वारा निर्देशित यी यस्ता साधनाका पक्षहरू पनि एकातर्फ छन्। अर्को मन्त्र जपको कुरा रहेको छ, अर्को ध्यानको कुरा रहेको छ, अर्को ज्ञानको कुरा रहेको छ। अब यहाँ भक्ति, ज्ञान र वैराग्य भन्ने कुराहरू त छँदैछन्, यसमा जोडिएकै हुन्छन्। त्यसैले गर्दा समादरणीय सज्जन, धर्मानुरागी श्रोतावृन्द, भक्तवृन्द, विशेष गरी तपाईँ हामी साधना गर्दै जाँदा हामीसँग आउने विविध किसिमका समस्याहरू, हामीलाई साधनामा विचलनमा ल्याउने अथवा बाधा पुर्याउने अनेक किसिमका तत्त्वहरू आउँछन्। पहिले त नकारात्मक गुणहरू अगाडि सरेर आउँछन्। त्यसै कारण ती नकारात्मक गुणहरू चाहिँ यी हुन्, मेरो साधना र मेरो जपमा, मेरो ध्यानमा, मेरो पूजामा बाधा पुर्याइरहेको छ, मलाई नै त्यस्तो अनुभूति भइरहेको छ भनेर हामीले नै त्यसलाई चाहिँ किनारा लगाउँदै लगाउँदै सत्य तथ्यतर्फ हामी अघि बढ्ने र हाम्रो साधनालाई निरन्तरता दिन हामी सक्छौँ। यदि त्यसो भयो भने चाहिँ हामी विशेष गरी सफलताको सिँढी चढ्दै जान अवश्य सक्छौँ र सँगसँगै जुनसुकै साधना होस्, सँगसँगै हामीले वेद वेदाङ्ग अथवा वेद वेदान्त र विशेष गरी तन्त्र मन्त्र ध्यान यी सबै कुराहरूलाई ख्याल गर्दै र निहाल्दै जानुपर्ने स्थिति पनि आउँछ र अध्ययन गर्दै जानुपर्ने स्थिति आउँछ। किनकि तपाईँ हाम्रो साधनामा आइपर्ने बाधाहरूलाई किनारा लगाउने अन्तिम अस्त्र भनेकै हामीले अध्ययन गरेको वेद वेदान्त तन्त्र मन्त्र सम्बन्धीको ज्ञान हो। हामीमा यदि तन्त्र मन्त्र वेद वेदाङ्ग सम्बन्धीको गहिरो ज्ञान हुँदै जान थाल्यो अथवा गर्दै जान थाल्यौँ भने हाम्रो साधनामा आइपरेका विविध किसिमका बाधा, नकारात्मक ऊर्जाहरू, हामीलाई विचलनमा ल्याउने र हामीलाई बाधा पुर्याउने तत्त्वहरूलाई हामी चाहिँ किनारा लगाउँदै जान आफै सक्षम पनि हुन सक्छौँ। र समादरणीय सज्जन, धर्मानुरागी श्रोतावृन्द, आजको सन्ध्यामा यिनै विषयवस्तुहरूको चर्चा गर्दै गर्दै हाम्रो यदि साधना अधुरो रह्यो भने हामी विचलनमा पर्छौँ र विशेष गरी वारी नपारी भने जस्तो हामीले पार पाउन पनि असजिलो परिस्थिति हुन सक्छ। हुन त साधनाको क्षेत्र, अलौकिक साधनाको क्षेत्र अनि विशेष गरी ईश्वर प्रतिको समर्पणको क्षेत्र, श्रद्धा भावको क्षेत्र, ध्यान योग जप पाठ पूजा कहिल्यै गरेर परिपूर्ण पनि हुँदैन र यो गरेर सकिने कुरा पनि होइन। यो त अमर तत्त्व हो र निरन्तर प्रक्रियामा नित्य गरिरहनु पर्ने स्थिति हुन्छ र नित्य चलिरहने प्रक्रिया पनि हो। यो नित्य चलिरहने प्रक्रियामा हामी के कति अघि बढ्न सक्छौँ भन्ने मात्रै कुरा हुन्छ र यो साधना गरेर कहिले साधना परिपूर्ण पनि हुँदैन, अध्ययन गरेर अध्ययन परिपूर्ण पनि हुँदैन।
बिस्तारै नै मन्त्र जप, तन्त्र जप अथवा तन्त्र साधना, यी सबै कुराहरू जुन साधना गरे पनि त्यो साधनाको विधि विधान अनुसार नै हामीले नियमित रूपमा त्यसैको सदाचारमा रहेर साधना गर्न सक्यौँ भने मात्र हामी विशेष गरी अघि बढ्न सक्छौँ। यिनै विषयवस्तुहरूको चर्चा गर्दै गर्दै यदि हामी हाम्रा साधनामा यस्ता बाधाहरूले बाधा पुर्याउन साथ हामीले छोड्यौँ भने हामी अल्पज्ञानतर्फ रहन्छौँ र हामी विशेष अगाडि बढ्नुको सट्टा हामी पछाडि पनि पर्न सक्छौँ र हामीमा विभिन्न किसिमका श्रुतिभ्रम, दृष्टिभ्रम, चिन्तन भ्रम अनि त्यसपछि मानसिक विचलनहरू पनि आउन सक्ने स्थिति हुनसक्छ। अझ तन्त्र साधनामा त यो झनै बढी कठिनाइको स्थिति हो, किनकि तन्त्र साधना भनेको जुन इष्टदेव राखेर तपाईँ हामीले आराधना गर्दछौँ, साधना गर्दछौँ, ती इष्टदेवलाई प्राप्तिको अथवा ती इष्टदेवलाई चाहिँ आफ्ना अनुभूतिहरू परिपूर्ण हुने ढङ्गले प्राप्तिको साधना हामी यदि गर्दैछौँ अथवा बनाउँदैछौँ भनेदेखि यस्ता बाधाहरू, अडचनहरू साधनाको समयमा अत्यन्तै बढी आउने गर्दछन् र तिनीहरूलाई पार लगाएर, किनारा लगाएर तपाईँ हामीले अघि बढ्नुपर्ने हुन्छ। यदि सम्भव भएन, आफ्नो विचलन भयो, साधना अधुरो रहने भयो अथवा चाहिँ आफूलाई नै शारीरिक वा मानसिक तनावहरू हुन थाले, कहिलेकाहीँ यस्ता शारीरिक वा मानसिक तनावहरू पनि हुन सक्छन्, किनकि मनस्थिति पनि विचलन हुन सक्छ। यो तन्त्र साधनाको क्षेत्रमा त मनस्थिति विचलन भयो भने आफ्नो जीवन, भौतिक जीवन पनि बर्बाद पनि हुन सक्ने स्थिति आउन सक्छ। तथापि त्यसलाई सन्तुलनमा राखेर साधना गर्नुपर्ने हुन्छ। अब यसमा विशेष गरी कामयोग र निष्काम योगका कुराहरू पनि छन्। कामयोगभन्दा निष्काम योगको साधनाबाट हामी सफल पनि हुन सक्छौँ र हामीलाई बाधाहरू पनि कम आउन सक्छन्। तर कामयोग राखेर तपाईँ हामी साधना गर्छौँ भनेदेखि अवश्य पनि बाधा पनि बढी आउँछन् र यसले विकराल परिस्थिति अथवा असजिलो परिस्थिति निम्त्याउन पनि सक्छ। सबै सक्षम हुन सकिन्छ तन्त्र साधनामा, कामयोगको साधनामा भन्ने पनि रहँदैन। त्यसै कारण समादरणीय सज्जन श्रोतावृन्द, विशेष गरी यिनै विषयवस्तुको बारेमा चर्चा गर्दै गर्दै आजको सन्ध्याबाट तपाईँ हामी सबै बिदा चाहन्छौँ र बाँकी आगामी दिनका सन्ध्याहरूमा यस्तै विषयवस्तुबारे चर्चा गर्नेछौँ। यिनै विषयवस्तुहरूलाई नै केलाउनेछौँ। तपाईँ हामी केही समय